नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका तमाम दर्शक महानुभावलाई हार्दिक स्वागत गर्दछु। म सम्झना भुजेल। एउटा रहस्यको पोका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बनेका छन्। बाहिर जहिले पनि हाँसिरहेका हुन्छन्, तर यसो होइन, उनी भित्रभित्रै पनि रोइरहेका छन्, पीडामा छन्। प्रचण्ड यति बेला थरी थरी कामिरहेका छन्। कुनै दाउ बाँकी रहेन। अब उनीसँग डेरा सर्छु भनेर बसेको डेराबाट सामान निकाले, तर अर्को डेरा नपाउँदा उनी अलपत्र परेका छन्, लखतरान परेका छन्। सरकारलाई दिएको समर्थन फिर्ता लिने आँट पनि गर्दैनन्। किन होला? कुरा प्रष्ट छ। सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि हुने त निर्वाचन नै हो। यो त उनलाई राम्ररी थाहा छ। अर्को कुरा पनि थाहा छ उनलाई, सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि माओवादी केन्द्रमा पहिरो नै जान सक्छ। माधव कुमार नेपाललाई छाड्नेहरू पनि बढ्न सक्छन्। यही डरले भतभती पोलिरहेको छ प्रचण्डलाई लागेको त्यो डर जसलाई प्रदेश सभाहरूले प्रमाणित गरिसकेका छन्। केन्द्रमा लड्न बाँकी नै छ, तर प्रदेशमा भने लडाई छेडिसक्यो। प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्ड बीचको प्रदेश युद्धमा 3 ठाउँ हारिसक्यो। प्रदेश 1 मा फेल भए, लुम्बिनी प्रदेशमा पराजित भए, उता कर्णाली प्रदेशमा पनि हारे प्रचण्ड। कर्णाली प्रदेश सरकार ओलीले मंगलबार भत्ताभुङ्ग पारिदिए। प्रधानमन्त्री ओली खेलाडी नै निस्किए। खुरापातको खेलमा माहिर ओलीलाई कसैले हराउन नसक्ने भए। ओलीले विचित्र शैलीको खेल खेलेर प्रदेशमा माओवादी र नेपाल समूहमा पाल पारेर छाडे। आफ्ना जति सबैलाई सुरक्षित राखे, अरूको समूहमा धावा नै बोलेर छाडे उनले। प्रचण्डले प्रदेश सभामा माओवादी छाडेर एमालेमा प्रवेश गर्ने प्रदेश सभा सदस्यलाई तुरुन्त पार्टीबाट बर्खास्त गरे, तर त्यो आँट उनले किन केन्द्रमा देखाउन निकै ढिला गरे। माओवादी त्यागेका माओवादीका दिग्गज नेताहरू टोपबहादुर रायमाझी, प्रभु शाह, लेखराज भट्ट, गौरीशंकर चौधरीहरू ओलीसँग अंगालो मारेर हिँडिरहेका छन्। उनीहरूको एमालेको जिम्मेवार पदमा पदस्थापन पनि भइसकेको छ। यिनीहरूलाई स्पष्टीकरण सोधिएको धेरै पछि मात्र बल्ल मंगलबार दल त्याग गरेको जानकारी संसद सचिवालयलाई दियो। रामबहादुर थापा बादललाई पनि कारबाही गरेको बताए पनि यसबारे औपचारिक जानकारी भने दिएको छैन। ओलीले अब केन्द्रमा कस्तो खुरापात पेश गर्ने हुन्? प्रचण्ड र नेपाल समूहबाट मात्र होइन, अन्य दलहरू पनि अनुमान समेत लगाउन सकेका छैनन्। कांग्रेसले राजीनामा माग्दा ओली मैले किन राजीनामा दिने भन्दै हाँस्छन् पो। माओवादी केन्द्रलाई सरकारलाई दिएको समर्थन फिर्ताले हुन्छ भन्दै उल्टे चुनौती पो दिइरहेका छन्। प्रतिनिधि सभाको पुनर्स्थापना भन्दै कराएका प्रचण्ड नेपाली कांग्रेस मधेस केन्द्रित दलहरू अहिले आफै अल्मलिएका छन्। कुरा कसैको मिल्दैन। ओली इतर दलहरू एक ठाउँमा समेत उभिन सकेका छैनन्, जसले गर्दा ओलीले आरामले सरकार र एमाले हाँकिरहेका छन्। दिन आएपछि खेलाडीको दिन आइरहँदो रहेछ। ओली नामका खेलाडीका लागि अहिले दिन आएकै जस्तो छ। प्रचण्डको क्याम्पको विकेट भने ढलेको ढलै छ, तर प्रचण्डसँग विकेट भने अझै पनि बाँकी छन्। उनका सबै विकेट गिरिसकेको छैन। क्रिकेट यस्तो अचम्मको सम्भावना भएको खेल हो। एक विकेटले मात्र हातमा रहँदा पनि पासा पल्टिन सक्छ। प्रचण्डमा रहेको आशा पनि त्यही हो। अब यता जनता भने सरकार र राजनीतिको फोहोरी खेल देखेर वाक्क दिक्क भइसकेका छन्। देश बनाउँछु भनेर भोट मागेका नेताहरूको ताल देखेर जनता आजित छन्। अब के हुने हो देशमा? अब थप कस्तो रमिता देखाउने हुन् दलहरूले? जनता हेर्न तयार नै छन्। आखिर नेपाली जनताले हेर्ने नै तमासा त रहेछ। हेर्ने दल र तिनका नेताहरूले देखाउने नौटंकी नै रहेछ। आउनुहोस् सुरु गरौं जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। दर्शक महानुभाव, स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। आजको श्रृङ्खलामा पनि हामीले विभिन्न विषयहरू लिएर उपस्थित भएका छौं। खासमा आज हामीसँग रहेका विषयहरू रहेका छन् नेपाली नौजवानहरू आफ्नो परिवारको जिम्मेवारी उठाउँदै विभिन्न देशहरूमा रोजगारीको सिलसिलामा
रोजगारी खोज्दै पुगेका छन् र ती देशहरूमा मृत्युवरण गरेका धेरै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको शव नेपाल ल्याउन सकिएको छैन। ठुलो ठुलो महामारी हुँदा पनि नेपालीहरू विभिन्न देशमा पुगेकाखेरि ती नेपालीहरूको उद्धार गर्नमा सरकारलाई कठिनाई भइरहेको छ। यो सम्बन्धी विशेष रिपोर्ट आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ भने हामी सम्बन्धित व्यक्तिसँग पनि कुराकानी गर्नेछौँ कार्यक्रम अवधिभर। र यसै गरी अर्को विषय आजको कार्यक्रममा हामीले समावेश गरेका छौँ। भरतपुर, चितवनको भरतपुरमा रहेको एउटा पुल ठेकेदार कम्पनीको लापरवाहीको कारण गुणस्तरहीन सामग्री प्रयोग गरेकै कारणले गर्दाखेरि यति बेला प्रयोगमा आउनुभन्दा पहिला नै भत्किएको छ। यो सम्बन्धी रिपोर्ट पनि हामी समावेश गर्नेछौँ। त्यसै गरी ठुला ठुला विकास निर्माणको आयोजना र धेरै ठुलो बजेटमा मात्र होइन, साना कृषि, त्यसै गरी साना साना सहकारी र युवा स्वरोजगारको कार्यक्रममा समेत यति बेला अनियमितता र भ्रष्टाचार मौलाउँदो रहेको छ। र दोलखामा किवी खेतीमा भइरहेको अनियमितताको विषयमा आजको रिपोर्ट हामीले कार्यक्रममा प्रसारण गर्नेछौँ भने सुकुम्बासीहरू जहिले सरकारबाट र सरकार फेरिएपछि ठुलो अपेक्षा गर्छन्, तर त्यो सुकुम्बासीको बस्ती नै उजाडिन्छ स्थानीय स्तरका र स्थानीय जनप्रतिनिधिबाट। यस सम्बन्धी रिपोर्ट पनि हामीसँग रहेको छ। काठमाडौँको खासमा कागेश्वरी मनोहरका स्थानीयहरूको हामीले यो गुनासो स्थलगत रूपमा गएर सुनेका छौँ र सम्बन्धित व्यक्तिसँग पनि यस विषयमा हामी कुराकानी गर्नेछौँ स्थानीय सरकारका प्रतिनिधिसँग। कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले उठाएको विषय थियो आफ्नै नेतृत्वमा सरकार गठन गर्ने नेपाली कांग्रेसको निर्णय कस्तो लाग्यो? ठीक हो भनेले तालीमा र ठीक होइन भनेले गालीमा भोट गर्न सक्नुहुनेछ भन्ने हाम्रो प्रश्नमा मत जाहेर गर्नुपर्ने थियो, जसमध्ये 32.78% अर्थात् 475 जनाले तालीमा र 67.22% अर्थात् 974 जनाले गालीमा मत जाहेर गर्नुभएको छ। मत परिणामलाई हेर्दाखेरि कांग्रेस सरकारमा जान अनुपयुक्त हुन्छ भन्ने मत बढी परेको छ। अब ताली र गालीको लागि आजको विषय सरकारलाई दिएको समर्थन फिर्ता लिन माओवादी केन्द्र किन अलमलमा परेको होला? डराएर होला भन्नेले तालीमा र डराएर होइन भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ। भोटिङ सुरु हुन्छ अबबाट। हाम्रो पात्रोको एप्लिकेसनमा गएर आम जनचासोको विषय र सार्वजनिक महत्त्व बोक्ने विषयमा तपाईँको विचार र प्रतिक्रिया दिन सक्नुहुनेछ ताली र गाली मार्फत। अब यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु दर्शक महानुभाव पहिलो रिपोर्ट र एकदमै संवेदनशील विषयको रिपोर्टतर्फ। अहिले पनि अनुमानित 40 लाखको हाराहारीमा नेपाली नागरिक विदेशमा छन्। वैदेशिक रोजगारीको क्रममा जानेहरूको संख्या घट्दो नभई बढ्दो छ। वैदेशिक रोजगारमा गएर परिवारको भविष्य उज्यालो बनाउने धेरैको सपना पूरा नहोला, तर ठूलै संख्यामा नेपालीहरूको निकृष्ट श्रममा जीवन बिताइरहनु परेको छ। वैदेशिक रोजगारीमा नेपालीले भोग्ने कहाली यतिमा मात्र सीमित हुँदैन। धेरै नेपालीले वैदेशिक रोजगारीको क्रममा विदेशको बिरानो भूमिमा ज्यान गुमाउँदै आएका छन्। यसको संख्या थपिँदो छ, जसले धेरै परिवारको विचल्नी बनाएको छ। सरकारले वैदेशिक रोजगारमा जान निरुत्साहित गर्दै देशभित्रै रोजगारीको अवस्था पनि सिर्जना गर्न प्रधानमन्त्री रोजगार कार्यक्रम लागू गर्यो, तर न त्यो कार्य प्रभावकारी बन्यो न विदेश जानेको लर्को नै घट्यो। लर्को नघट्दा चिर निन्द्रामा सुतेर बाकसमा बसेर फर्कनेको संख्या बढे पनि उनीहरूको समयमा नै उद्धार हुन सक्दैन। वैदेशिक रोजगार बोर्डको कल्याणकारी कोषमा विदेश जाने श्रमिकहरूले दिएको रकम विभिन्न वाणिज्य बैंकको मुद्दती खातामा 5 अर्ब सञ्चित छ, तर बोर्ड उद्धारमा कहिले हतार गर्दैन, जसले मृत्यु भएका श्रमिकको परिवार थप तनावमा पर्दै आएका छन्। महेश्वर केसी र लोकराज रुमदालीले तयार पारेको यो रिपोर्ट हेरौं। कोरोना महामारी फैलिएपछि विदेशमा 881 नेपालीले ज्यान गुमाए। परिवारको सुन्दर भविष्यका लागि वैदेशिक रोजगारीमा जानेहरूको पीडा कम छैन। विदेश गएर कमाएर परिवारलाई सुखपूर्वक पाल्ने सपना धेरैको हुन्छ, तर यसरी विदेशिएकाहरू बन्द बाकसमा आउँदा कसको मन नरोला।
वैदेशिक रोजगार बोर्डका कार्यकारी निर्देशक राजन प्रसाद श्रेष्ठका अनुसार गत वर्षको चैतमा कोरोना महामारी फैलिएपछि हालसम्मको अवधिमा 881 जनाले विदेशमै प्राण त्यागेका छन्। तीमध्ये 173 जनाको शव नेपालको सहमतिमा विदेशमै सद्गत गरिएको छ, जसमध्ये 708 जनाको शव नेपाल ल्याइएको छ। अझै 6 जनाको शव विदेशका अस्पतालमा नै छन्। कोरोना अवधिभित्रमा 173 नेपाली श्रमिकहरू चाहिँ विभिन्न मुलुकहरूमा कोरोनाको कारणले मृत्यु भयो। ती मृत्यु भएका श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई जुन देशमा मृत्यु भएको ती अन्त्येष्टि गर्नको लागि परिवारको चाहिँ हामीले सहमति लिएर त्यो उतै अन्त्येष्टि गऱ्यौँ र त्यसरी सहमति दिने परिवारलाई यो 7 लाख प्लस 50,000 थप 50,000 दिने पनि गऱ्यौँ, त्यो काम पनि गऱ्यौँ। शव ल्याउन न्यूनतम 3 देखि 9 लाख खर्च लाग्ने। कुल मृतक मध्ये 6 नेपाली महिलाले विदेशमा ज्यान गुमाएका छन्। बोर्डको कल्याणकारी कोषको रकमबाट लकडाउन अघि र पछिको कोरोना अवधिभित्र 435 श्रमिकको शव निश्चित परिवारलाई बुझाइएको छ। निर्देशक श्रेष्ठका अनुसार मलेसिया र खाडी मुलुकबाट शव ल्याउँदा न्यूनतम 3 लाखदेखि 9 लाख रुपैयाँसम्म लाग्छ। युरोप लगायतका देशबाट शव ल्याउँदा भने 9 लाख भन्दा बढी लाग्ने गरेको छ। सरदर खाडी मलेसिया जस्ता मुलुकमा सरदर एउटा शव ल्याउनलाई 3 लाख एभरेजमा 3 लाखदेखि लिएर अब युरोप अथवा अरू अन्य मुलुकबाट ल्याउनु पर्यो भने करिब 8-9 लाखसम्म पनि लाग्छ। अनि नेपाल ल्याउनु पर्यो। त्यसरी नेपाल ल्याइसकेपछि एयरपोर्टदेखि उसको घरसम्म पुर्याउनु पर्यो। घर पुर्याइसकेपछि उसको नजिकको हकदारलाई 7 लाख रुपियाँ दिनु पर्यो। उसका बालबच्चाहरू छन् भने उसका बालबच्चाहरूलाई 12 कक्षासम्म निःशुल्क छात्रवृत्ति सहयोग पनि दिनुपर्छ। भनेपछि यो खर्चलाई तपाईँ आफै हिसाब गर्नुहोस्। एउटा व्यक्ति मृत्यु भयो भने बोर्डले कति बिहोर्नुपर्छ? श्रमिकले दिएको रकमबाट जम्मा भएको 5 अर्ब के का लागि? कुनै नेपाली श्रमिक विदेश प्रस्थान गर्नु पूर्व बोर्डलाई स्वास्थ्य सुरक्षा लगायतको शीर्षकमा 1500 देखि 2500 रकम बुझाउनुपर्छ, जुन रकमले विदेशमा श्रमिक अप्ठ्यारोमा परे उद्धार, मृत्यु भएमा शव नेपाल ल्याउने र परिवारलाई क्षतिपूर्ति दिने प्रयोजनका लागि प्रयोग गरिन्छ। यसरी श्रमिकले कोषमा दिएको रकम 5 अर्ब पुगिसकेको छ, जसमध्ये 34 करोड रकमको अवधि सकिएको छ र बोर्डले पुनः विभिन्न वाणिज्य बैंकहरूमा मुद्दती खातामा नै 1 वर्षका लागि जम्मा गर्न बुधबारसम्मका लागि ब्याज दर भाउसहित सूचना जारी गरेको छ। एकातिर उद्धार गर्न ढिलाइ गर्ने तर अर्कोतर्फ रकम अभाव भयो भन्ने बोर्डको भनाइमा कहीँ कतै तालमेल देखिँदैन। तर यस विषयमा बोर्डका पदाधिकारीहरू क्यामेरामा बोल्न समेत मान्दैनन्। यद्यपि यस वर्ष अन्य वर्षको तुलनामा कम श्रमिकको विदेशमा मृत्यु भए पनि अवस्था उही विकराल छ। रेमिटेन्समा रमाउने सरकारले वैदेशिक रोजगारीमा जानेहरूको सुरक्षामा भने उदासीन बन्दै गएको छ। दर्शक महानुभाव, हामी यसै विषयमा कुराकानी गर्नेछौँ। यति बेला हामीसँग वैदेशिक रोजगार विज्ञ डाक्टर गणेश गुरुङ प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। यति बेला हामी कुराकानी गरिरहेका थियौँ, भर्खरै रिपोर्ट पनि प्रसारण गर्यौँ। वैदेशिक रोजगारमा जाने ठुलो लड्को रहेको छ। धेरै सङ्ख्याका युवाहरू वैदेशिक रोजगारीबाट मात्र आफ्नो परिवारको जीविकोपार्जन गरिरहेका छन्। अब यो वैदेशिक रोजगारमा विदेशमा जाने श्रमिकहरूको उद्धार गर्नमा सरकार किन उदासीन बनेको होला? जो सब बनेर बसेका छन् त्यो सब समयमा आफन्तसम्म पुर्याउनको लागि सरकार किन संवेदनशील बनेन भन्ने आम वैदेशिक रोजगारमा जाने र सरोकार राख्ने परिवारहरूको प्रश्न हो। तपाईँ एक विज्ञ हुनुहुन्छ, बताइदिनुहोस् त। खास गरी के छ भनेदेखि सब ल्याउनमा ढिला हुनको कारण चाहिँ नि नेपाल सरकार चाहिँ नि 10% मात्रै सायद चाहिँ नि जिम्मेवारी होला। 90% जति जिम्मेवार चाहिँ नि सम्बन्धित देशको सबलाई चाहिँ नि मुजुल्का बनाएर प्रहरीको चाहिँ प्रतिवेदन बनाउने र इन्सुरेन्समा लैजाने र के अरे नेपाली दूतावासले चाहिँ यहाँ पठाउने यो काम चाहिँ नि त्यो सम्बन्धित देशको प्रक्रिया ज्यादै झन्झटिलो र लामो प्रक्रिया भएको कारणले यसो भएको हो। खास गरेर सबभन्दा बढी समय लाग्ने चाहिँ मतलब के भने साउदी अरेबिया छ, त्यो पछि विभिन्न देशहरू पनि छ। त्यसो हुनको के कारणहरू पनि छ। एउटा त त्यो देशको आफ्नै कारण हो, अर्को चाहिँ नि हामीले त्यो देशसँग लेबर अग्रिमेन्ट गर्न नसक्नु
र गरेको देशमा पनि हाम्रो लासलाई कति समयमा कसरी ल्याउने भन्ने कुरा स्पष्ट रूपमा लेबर एग्रिमेन्टमा राख्न नसक्नको कारणले पनि यो सब भएको हो। अब डाक्टर साहब, जस्तो वैदेशिक रोजगारमा जाने त्यही युवाहरूबाट लिएको केही रकम जम्मा गर्दाखेरि अहिले करिब 5 अर्बभन्दा बढी रकम त सरकारको खातामा जम्मा भएको छ। तर यत्रो रकम हुँदाखेरि पनि अब विभिन्न नियम होलान्, तपाईँले भनेको जस्तो त्यो प्रक्रिया पुर्याउनको लागि समय लाग्ला, तर नेपाल सरकार आफ्नै प्रयास चाहिँ सन्तुष्टजनक छ? नेपाल सरकारलाई अवश्य पनि सन्तुष्ट छैन होला, किनभने हिजो अस्ति मात्रै म एउटा चाहिँ रिता छेत्री भन्ने पोखराको बहिनीको चाहिँ श्रीमान साउदी अरेबियाबाट ल्याउनलाई मेरो गाउँको ल्याउनलाई हामी लागेका थियौँ। अब त्यो रिता छेत्री बहिनी चाहिँ बिचरा झन्डै 1 महिना जस्तो चाहिँ हर रात रोएर चाहिँ मतलब पनि फोन गरेको छ, दुनियाँले बनाएको छ। उसको श्रीमान बितेको त पीडा त छँदैछ, त्यो माथि लास ल्याउन नसक्नुको पीडामा चाहिँ थप पीडा हुन्छ। 1 महिना 1.5 महिना लगाइदिन्छ साउदी अरेबियाले। र चाहिँ नेपाल सरकारको मतलब वैदेशिक रोजगार बोर्ड भनौँ वा चाहिँ मतलब नेपाल सरकारको उहाँको एम्बेसी भनौँ, कुनै पनि मानिस चाहिँ म चाहिँ सन्तुष्ट देख्दिनँ। कारण के भने लामो समय लाग्छ, उहाँहरूलाई पनि त्यो मृतक परिवारको पीडा सरकारी कर्मचारीले पनि देख्नु भएको छ। यस कारणले उहाँहरू सन्तुष्ट त कुनै पनि हिसाबले हुन सक्दैन, किनभने चाहिँ अन्य देशमा भनौँ न, नेपालमै पनि मतलब पनि लास विदेशीको लास पर्दाखेरि के अरे मैले नै देखाएको छु 4 दिन 5 दिन 6 दिनमा हाम्रो हिमालमै एकदम दुर्गम हिमालमा हुँदाखेरि पनि हेलिकप्टरमा ल्याएर 4-5 दिनमा चाहिँ लास लगेको हामी देखिरहेछौँ। तर चाहिँ मतलब के भने यो वैदेशिक रोजगारमा गएको श्रमिकहरूको लास त्यो हिसाबले आउँदैन। यो ज्यादै पीडाजनक छ, किनभने त्यो हर दिन चाहिँ 2 देखि 3टा लास नेपालमा त्रिभुवन विमानस्थलमा चाहिँ आउँदैछ। त्यो आफैमा पीडाजनक कुरा हो, तर लास समयमा ल्याउन नसक्नु सरकारको पनि केही हदसम्म दायित्व छ। हजुर, अब जस्तो तपाईँले बताइरहनु भएको छ, सरकारले पनि आफ्नो दायित्वलाई संवेदनशील भएर निर्वाह नगरेको हो, अथवा श्रमिकलाई जस्तो महामारी लगायत अन्य प्रकारको आपद विपद पर्दा विदेशबाट उद्धार गर्ने भनिएको छ। तर कोषको रकम बैंकको मुद्दती खातामा राखेर फ्रिज बनाइयो। विदेशमा रहेका श्रमिकहरू र आफन्त आफ्नै आर्थिक पहलमा घर फर्केका छन्। यस्तो अवस्थामा श्रमिकहरूको राखेको त्यो कोषको के अर्थ रह्यो, अथवा त्यो कोष खडा गर्नुको उद्देश्य कहाँ गएर मिल्यो र? कोषको यस्तो छ, कोषको के कमजोरीहरू आफ्नै हिसाब छ। हजुर, अघि कार्यकारी निर्देशकज्यूसँग कुरा गरेको मैले सुने। कोषको एउटा ठुलो कमजोरी के छ भने कोषले कोषमा रहेको अघि तपाईँले भन्नुभएको 5 अर्ब प्लस पैसा चाहिँ नि त्यो खाली चाहिँ नि श्रमिकले राखेको पैसा मात्र हो। हजुर, तर नेपाल सरकारले सुका पनि राखेका छन् त्यहाँ। हजुर, र त्यो श्रमिकले नै राखेको पैसा पनि त्यही श्रमिकहरूलाई पर्दाखेरि चाहिँ किन प्रयोजनमा ल्याइँदैन, किन प्रयोगमा ल्याइँदैन? त्यो खास कारण के हो भने कल्याणकारी कोषको पैसालाई प्रक्रियाले बाँधेको छ, ऐन नियम कानुनले बाँधेको छ। हजुर, उसले चाहिँ मतलब के भने हद तोक दिएको छ, कुन प्रक्रियाले खर्च गर्ने, कति कुरामा ब्याजले मात्रै चाहिँ खर्च गर्न पाउने भन्ने तोक दिएको छ। त्यो चाहिँ प्रक्रियागत कारणले त्यस्तो भएको हो। त्यसमा त चाहिँ मतलब के भने फास्ट ट्र्याकको लागि श्रम मन्त्रीज्यू जो चाहिँ किन अध्यक्ष हुनुहुन्छ कोषको, उहाँले चाहनुभयो भने त तुरुन्तै त्यो चाहिँ परिवर्तन हुनसक्छ। कुनै कुरा चाहिँ त्यस्तो अप्ठ्यारोहरू केही छन् भन्ने अहिले गुनासो सुनिएको छ। त्यो गुनासोलाई श्रम मन्त्रीज्यूले तुरुन्त चाहिँ मतलब के भने फुकाइदिनु पर्छ। श्रम मन्त्रीज्यू अध्यक्षको नाताले उहाँको चाहिँ त्यो चाहिँ दायित्व पनि हो, त्यसलाई चाहिँ चाँडोभन्दा चाँडो गर्ने प्रक्रियामा चाहिँ ढालिदिनु पर्ने उहाँको कर्तव्य पनि हो। हजुर, अब तपाईँले बताउनुभयो श्रम मन्त्रीको पनि प्रमुख भूमिका रहन्छ भनेर, तर धेरैचोटि श्रम मन्त्रीहरू परिवर्तन भइरहेका छन्। तर यो झन्झटिलो प्रक्रियालाई फुकाउनलाई अथवा ती श्रमिकहरूको लागि उहाँहरूले नै तिरेको त्यो पैसालाई उहाँहरूकै प्रयोगमा ल्याउनको लागि चाहिँ किन उदासीन भए त?
पहिलो कारण त के हो भने यो तपाईँले भन्नुभएको झन्डै 5 अर्ब प्लस पैसा श्रमिकको पैसा मात्र हो, नेपाल सरकारको होइन। हजुर। तर त्यसको बोर्डमा चाहिँ नि श्रमिकको चाहिँ मतलब के भने वैदेशिक रोजगारबाट फर्केर आएको श्रमिकको प्रतिनिधित्व त्यहाँ छैन। हजुर। त्यो त मन्त्री र चाहिँ मतलब केही चाहिँ त्यो प्रक्रियागत ढङ्गले राखेको चाहिँ मतलब के भने मेम्बरहरू मात्रै त्यहाँ चाहिँ मेम्बर हुन पाउँछ। त्यस कारणले साँच्चैकै श्रमिक ओरिएन्टेड हुन त श्रमिकको चाहिँ त्यो बोर्डमा प्रतिनिधित्व हुनु पर्यो। यस कारणले श्रमिकले त्यो आफ्नो पीडा चाहिँ उसले जनाउन पाउँछ नि त्यहाँ। त्यो प्रतिनिधित्व नहुनु नै सबभन्दा ठुलो विडम्बना हो। त्यस कारणले गर्दाखेरि नै श्रमिकको पीडाप्रति ओरिएन्टेड भएर काम नहुनु प्रमुख कारण हो। त्यही श्रमिकको लागि बनाएर राखिएको कोष, त्यही श्रमिकले पैसा तिरेर आफू परदेश हिँड्दाखेरि केही रकम छोडेर गएको कोष, अनि त्यही श्रमिक सहभागी भएका छैनन्, त्यही श्रमिकको त्यहाँ सहभागिता छैन भने यसको औचित्य, यसको अर्थ देख्नुहुन्छ? औचित्य त छ, किनभने औचित्य छ किनभने त्यसको चाहिँ मतलब के भने त्यो रकमले धेरै काम पनि भएको छ। अघि कार्यकारी निर्देशकज्यूले भन्नुभएको जस्तै पहिला के हुन्थ्यो भने लास चाहिँ आएपछि एयरपोर्टबाट बिचरा उसले आफ्नो गाउँसम्म कसरी लाने एकदम ठुलो समस्या थियो। अब त्यो अहिले बोर्डले चाहिँ एयरपोर्टबाट पिकअप गरेर त्यो भ्यानले पिकअप गरेर उसले चाहेको ठाउँसम्म मोटर पुग्ने ठाउँसम्म पुर्याइदिन्छ। त्यो सबै बोर्डले बेहोर्छ। त्यस्तो सबै छ। तर मैले अघि नै पनि भने यो सबै चाहिँ श्रमिकको पैसा मात्रै भयो र बोर्डले चाहिँ मतलब के भने बोर्डमा नेपाल सरकारले एकसुका राखेको छैन। नेपाल सरकार चाहिँ नि तिमीहरू पैसा उठाऊ, तिमीहरू ब्याजले चलाऊ भनेर छोडिदिएको छ। अनि तपाईँले अघि भन्नुभएको जस्तै देश चाहिँ नि मतलब के भने त्यही श्रमिकको पसिनाले कमाएको पैसाले चल्ने, तर त्यो श्रमिकको चाहिँ हितको लागि एकसुका नराख्ने चाहिँ हामी सिस्टम बनाएर ल यो चाहिँ सिस्टम तिमीहरू चल भनेर राखिदियौँ। त्यो नै चाहिँ मतलब के भने सिस्टमेटिक अरू चाहिँ स्ट्रक्चरल प्रब्लम भयो। हामीले किनेर हामीले ठुलो बेमानी गऱ्यौँ। हामीले 5 अर्ब रुपियाँ यदि चाहिँ मतलब के भने सरकारले चाहिँ श्रमिकले राख्यो भने 5 अर्ब चाहिँ श्रमिकले के अरे सरकारले पनि राखिदिनु पर्यो त्यहाँ। त्यो हिसाबले र श्रमिकको प्रतिनिधित्व भएर श्रमिकको चाहिँ मतलब के भने उन्मुख चाहिँ मतलब के भने नीतिहरू बनायो भने श्रमिकको पीडालाई बुझ्ने खालको हामीले कार्यक्रमहरू बनायौँ भने त्यो अनुसार चाहिँ यो चाहिँ राम्रै चल्न सक्थ्यो, जुन अहिले हुन सकेको छैन। अब श्रमिकबाट लिएर जम्मा गरिएको रकम मुद्दती खातामा राखेको सरकारको निर्णयलाई तपाईँ के भन्नुहुन्छ? अनि चल्ती खातामा राखेको भएदेखि त कम्तीमा प्रयोगमा आउँथ्यो कि भन्ने पनि चासोको विषय रहेको छ। अब मेरो विचारमा तपाईँको प्रश्नमा चाहिँ सायद कार्यकारी निर्देशकज्यूले भन्न सक्नुहोला, श्रमिकलाई यो कार्यक्रमहरू चलाउनकै लागि पैसाको दुःख भएको छैन। हजुर। अहिलेसम्म है ब्याजले होस् वा अन्य कारणले होस् त्यहाँ चाहिँ दुःख भएको छैन। यो चाहिँ नि र अर्को कुरा तपाईँले के पनि बुझ्नुपर्छ भने यो कल्याणकारी कोषमा चाहिँ नि सबै पैसा श्रमिकको मात्रै पनि होइन, केही पैसा चाहिँ नि अन्य चाहिँ स्रोतबाट पनि आउँछ श्रमिक बाहेकको, जस्तै चाहिँ मतलब के भने नवीकरण गर्ने पैसाहरू यस्तोहरू पनि आउँछ। तर पैसाकै नपुग चाहिँ भएको चाहिँ भान त्यहाँ चाहिँ महसुस भएको छैन। हालाकि चाहिँ मतलब के भने रकम अब छात्रवृत्ति दिने वा चाहिँ मतलब के भने तपाईँको 7 लाख प्लस 50,000 दिनेमा चाहिँ वृद्धि गर्नु पर्ने त्यो आफ्नो ठाउँमा होला। तर त्यो 7 लाख प्लस 50,000 दिनुपर्ने रकम चाहिँ नि दिन पुगेन भन्ने चाहिँ महसुस गरिएको छैन त्यहाँ अहिले। हजुर। अब यसलाई सहज बनाउनको लागि तपाईँ अब वैदेशिक रोजगार सम्बन्धी विज्ञ पनि हुनुहुन्छ, के सल्लाह सुझाव दिन चाहनुहुन्छ? पहिला कुरा त यसलाई चाहिँ अलिकति ठुलै परिवर्तन गर्न जरुरी छ। यसलाई कल्याणकारी कोषलाई चाहिँ मतलब के भने अघि मैले भने जस्तै ठुलो के अरे यसको भोल्युमै ठुलो पार्न तयार छ, के अरे बनाउनु पर्छ, जसमा चाहिँ नेपाल सरकारको ठुलो चाहिँ योगदान हुनसक्छ पैसाको हिसाबले। अर्को कुरा चाहिँ मतलब के भने श्रमिकहरूको लागि श्रमिकहरूलाई नै राखेर योजनाहरू बन्नु पर्यो। अब चाहिँ
अब त्यो बोर्डमादेखि लिएर त्यहाँ चाहिँ राष्ट्र ब्याङ्कमा हुन सक्ला, फल्ना अफिसको हुन सक्ला, फल्ना अफिस हुन सक्ला, तर चाहिँ मतलब के भने त्यहाँ बढी चाहिँ अधिकांश श्रमिकहरूकै चाहिँ मतलब के भने भूमिका रहनु पर्यो। यस कारणले उनीहरूको पीडामा नै उनीहरूको पैसा उनीहरूको पीडामा नै खर्च गर्नु पर्यो। हजुर, हामीले त्यो हिसाबले गयो भने सायद चाहिँ मतलब के भने देशको श्रमिकहरूले भोग्ने समस्यालाई हामी राम्ररी सम्बोधन गर्न सक्छौँ। हस्, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शक महानुभाव, यति बेला हामीसँग जोडिनु भएको थियो वैदेशिक रोजगार विज्ञ डाक्टर गणेश गुरुङ। यति बेला डाक्टर गणेश गुरुङले पनि बताउनु भएको छ सरकारले वैदेशिक रोजगारको सिलसिलामा परदेश जाने युवाहरूबाट लिएको पैसा अथवा बुझेको रकम 5 अर्बभन्दा बढी फ्रिज भएर बसेको छ। तर परदेशमा गएर मृत्युवरण गरेका धेरै नेपालीहरू अलपत्र रहेका छन्, सब बनेर बसेका छन्। तर स्वदेशमा उनका आफन्तले ती मृत्युवरण गरेका व्यक्तिको शवसम्म देख्न पाउने अवस्था रहेको छैन। सरकार अझ संवेदनशील बनिदियोस् भन्ने उहाँले बताउनु भएको छ। अब अर्को विषयतर्फ लाग्छु। ठेकेदार कम्पनीहरूको लापरवाहीले जनताले शास्ति पाउने धेरै ठाउँ रोकिएको छैन। चितवन र तनहुँको प्रभावित क्षेत्रका बासिन्दाहरूले ढिलो भयो भनेर पटक पटक गुनासो गरेको पुल भत्किएको छ, त्यो पनि निर्माणाधीन अवस्थामा। पुल निर्माणमा भएको ढिलाइप्रति महालेखा परीक्षकको कार्यालयले समेत चासो देखाउँदै सडक डिभिजन कार्यालय चितवनसँग जवाफ मागेको थियो। त्यसमाथि पुल निर्माणाधीन अवस्थामा नै भत्किएपछि स्थानीयवासी आक्रोशित बनेका छन्। चितवनबाट टिभी जर्नलिस्ट केदार शर्माले पठाएको यो रिपोर्ट हेरौँ। पुलको 80 मिटर लम्बाइको भाग भत्किएपछि स्थानीय आक्रोशित। त्रिशुली नदीमाथि निर्माणाधीन पुल भत्किएको छ। 220 मिटर लामो र 8.5 मिटर चौडाइ भएको पुलको 80 मिटर लम्बाइ भाग भत्किएको हो। चितवन भरतपुर महानगरपालिकाको वडा नम्बर 1 को खिमुरा र तनहुँको देवघाट गाउँपालिका वडा नम्बर 5 हिन्टार जोड्ने सो पुलको पिल्लरको काम सकिएको यसअघि नै सडक डिभिजन कार्यालय भरतपुरले बताएको थियो। इलाइट एडभेन्चर र इन्द्रेणी जेभी गरी 3 कम्पनी मिलेर बनाउँदै गरेको पुल ढलान गरेको 21 दिनको दिनमा मङ्गलबार भत्किएको हो। रिस्टेसनका क्रममा रहेको 40 मिटरको पुल भत्किँदा अर्को बनिसकेको 40 मिटर भाग समेत भत्किएको छ। साधारणतया 28 दिनमा पुलको ढलानका सपोर्ट निकाल्ने गरिन्छ, तर ट्रसको काम गर्ने क्रममा 21 दिनमै ढलानमा धक्का पुगेकाले पुल भत्किएको हो। पुलको एक खण्डमा ट्रसको काम भइरहेको थियो। पुलको 4वटा स्पान मध्ये मुख्य भागमा 80 मिटर लामो स्टिलको ट्रस संरचना बन्दै थियो। 16 करोडको सम्झौता मेटेर पुलको लागत कुल 21 करोड 68 लाख पुर्याइयो। ठेकेदारले समयमा नै काम नसकेको भन्दै स्थानीयले पटक पटक विरोध गर्दै आएको सो पुलको सुरुमा 16 करोडको लागतमा ठेक्का सम्झौता भएको थियो। पछि पुलको डिजाइन रिभ्यू गरेर 21 करोड 68 लाख पुर्याइएको थियो। डिजाइन संशोधनको नाममा 18 महिना भूकम्पको कारण देखाएर र नाकाबन्दीको नाममा करिब 1 वर्ष काम रोकिएको थियो। दुई पटकसम्म म्याद थप गरिएको भए पनि पुल समयमा निर्माण गर्न ठेकेदार कम्पनी असफल भएको छ। पुलको सम्झौता अवधि गएको पुस 11 गते सकिएको थियो। कोरोना भाइरसको संक्रमणलाई देखाउँदै फेरि म्याद थप गरिए पनि निर्माण सम्पन्न नहुँदै पुल भत्किएपछि यो पुल अब कहिले सम्पन्न हुन्छ त्यो अनिश्चित बनेको छ। महालेखा परीक्षकको कार्यालयको चासो। ठेकेदारले समयमा नै पुलको काम नगरेपछि महालेखा परीक्षकको कार्यालयले समेत सडक डिभिजन कार्यालयसँग जवाफ मागेको थियो। निर्धारित समयमा काम नसकेको, पटक पटक डिजाइन फेरेको र काम ढिलो हुँदा लागत रकम ढिलाइबारे महालेखाले चासो व्यक्त गरेको थियो। 6 वर्ष अघि 2071 कार्तिक 20 गते ठेक्का सम्झौता भई शिलान्यास गरिएको पुल 2074 कार्तिक 20 गते भित्र बनाइसक्नु पर्ने थियो। तर विभिन्न कारण र बहाना बनाउँदै ठेकेदार कम्पनीले पुल निर्माणमा ढिलाइ गरेको स्थानीयको आरोप छ। गत वर्षको बाढीले समेत पुल निर्माणको लागि राखिएका केही सामग्री बगाएको थियो। दर्शक महानुभाव, यति बेला हामीसँग सडक डिभिजन भरतपुर कार्यालयका इन्जिनियर विजय दराई टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। हामी उहाँसँग यस विषयमा कुराकानी गर्नेछौँ। इन्जिनियर साहब, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर, धन्यवाद। अब यो पुल प्रयोगमा नआइकन भत्कियो, बन्दा बन्दै भत्किने यस्ता संरचनाहरूको के अर्थ रह्यो सर? हजुर,
बनिसकेको थिएन, बन्दा बन्दै अन्डर कन्स्ट्रक्सनमा थियो। अन्डर कन्स्ट्रक्सनमा हुँदा बिग्रेको कन्डिसन हो। यो चाहिँ अब बनिसकेको थिएन, बन्द भइसकेको थिएन, अन्डर कन्स्ट्रक्सनमा फेजमा। प्रश्न यही रह्यो सर, बन्दा बन्दै भत्कियो, प्रयोगमा आएर भत्किएको भएदेखि त सायद तपाईँहरूलाई पनि बहाना मिल्थ्यो होला। 16 करोडको लागतमा पुल बनाउने ठेक्का पाएका थिए, रकम बढाउँदै 21 करोड पुग्यो, तर पुल बन्दा बन्दै भत्कियो। बन्दा बन्दै भत्कियो। अब आज दुईटा के कारणले भत्कियो सर? 4वटा स्पान मध्ये 2टा स्पान चाहिँ हाम्रो कोल्याप्स भएको छ। अब त्यसमा 3टा चाहिँ प्री स्टेज कङ्क्रिटको स्पान थियो भने एउटा चाहिँ ट्रसको थियो। अब यो ट्रसको ब्रिजमा चाहिँ हामीले त्यसमा चाहिँ अलिकति अग्ला किसिमको पिलरहरू चाहिँ त्यही इरेक्सन गर्नुपर्ने चाहिँ हुन्थ्यो। इरेक्सनहरू तिनीहरूलाई टाइट बोल्डहरू चाहिँ हामीले गर्दाखेरि जुन किसिमको त्यसमा आउने केबलमा आउने स्टेज एउटा लोडहरूमा चाहिँ यो लोडहरू आफैमा पनि अत्याधिक हुने र त्यहीमाथि हिजोको यो भूकम्पको कारणले पनि भयो कि भन्ने चाहिँ त्यसले अलिकति ट्रिगर गर्यो कि भन्ने चाहिँ हाम्रो चाहिँ त्यसमा चाहिँ आकलन छ। हाम्रो यो अनुमान सर, भूकम्प त 72 सालमा गएको हो सर, अनि पुल अहिले आएर भत्कियो। तपाईँ प्राविधिक पनि हुनुहुन्छ इन्जिनियर साहब, अब तपाईँले बताउनुहुन्छ कि यो प्राविधिक कारणले गर्दाखेरि, पिल्लरको कारणले गर्दाखेरि, कङ्क्रिटको कारणले गर्दाखेरि भत्कियो भनिन्छ भने योभन्दा हास्यास्पद कुनै जवाफ होला? यो एउटा यस्तो छ, यो हाम्रो प्रिलिमिनरी एउटा सुरुको इनिसियल फेजमा रहेर मात्रै आकलन हो। यो यही हो भनेर हामीले अहिले कङ्क्रिट रूपमा केही कुरा भनेको छैनौँ र यो यसको लागि चाहिँ हामीले छुट्टै विशेषज्ञ टोलीको समिति गठन पनि भएको छ होइन। उहाँहरूसँग परामर्श गरेर मात्रै एउटा कङ्क्रिट रूपमा चाहिँ यो यसरी भत्किएको भन्न सक्छौँ। अहिलेको स्थितिमा यही हो भनेर चाहिँ भनेपछि एउटा त्यो हाम्रो आकलन हो। त्यो बाहेक अरू केही अरू कारणहरू पनि होलान्, त्यो पछि इन्भेस्टिगेसनमा गइसकेपछि हामीले यसलाई कङ्क्रिट रूपमा पक्कै पनि आउने रहेछ। यो अहिले सुरुवातको फेजमा चाहिँ यो हिजोको एउटा 9/18 पनि इन्डियाको यो छेउतिर नेपालमा पनि केही चाहिँ कम्पाउन्ड पनि आएको थियो, त्यसको एउटा असर पनि हो कि त्यो एउटा 9/18 हिजो अर्थक्वेक जानु र आज 4 बजे र 28 मिनटमा चाहिँ यो इभेन्ट आउनुमा चाहिँ तिनीहरूको केही चाहिँ रिलेसन छ कि भन्ने चाहिँ हाम्रो एउटा आकलन हो। यही भनेर हामीले भनेको छौँ, एउटा आकलन चाहिँ हो। त्यो आकलन गर्दाखेरि अब तपाईँहरूले प्राविधिक कारण मात्र देख्नुभयो, अब यसमा गुणस्तरीय सामग्री प्रयोग गरिएको कि ठेकेदारको लापरवाही हो कि यो चाहिँ तपाईँहरूले अनुगमन गर्नुपर्ने अथवा यो चाहिँ तपाईँहरूले मूल्याङ्कन गर्नुपर्ने पाटो हो कि होइन? त्यो पाटो हाम्रो पक्कै नै हो। अब हरेक कामहरू गर्दाखेरि सबै चाहिँ अब त्यहाँ प्रयोग हुने मटेरियलहरूको सबै चाहिँ हाम्रो त्यसमा परीक्षण भएपछि मात्रै चाहिँ प्रयोगमा आउने गर्छ होइन। त्यसमा कुनै किसिमको त्यसमा यो मटेरियलहरू यता यो चाहिँ कसरी कमसल भन्छ भन्ने त्यसमा हामी विश्वास छैन। त्यस्तो काम जति पनि भएको छ त्यहाँ गुणस्तरीय काम नै भएको छ। अब त्यसमा त्यो बाहेक अरू कुनै कारणले यो भयो कि भन्ने चाहिँ त्यसमा हाम्रो पनि गुणस्तरीय काम भएको मापदण्ड के छ सर? तपाईँहरूसँग के कागजी विवरण मात्र हो? गुणस्तरीय काम कतिको थियो भनेर त त्यो गुणस्तरलाई त देखाइसक्यो पुल भत्केर। त्यो अहिले कागजी मात्रै भन्दा पनि त्यो एउटा आफैमा पनि विश्वास हो। त्यो बाहेक अब कागजी त भइहाल्यो। त्यो बाहेक अब हामीले गुणस्तरीय हिँड्नै भनेर पनि भन्न सक्ने स्थिति अहिले त छँदै छैन, कुनै एङ्गलमा पनि छैन। यो अब बाहिर अब जस्तो कुरा आए पनि यथार्थ कुरा त्यो साँच्चै हुन्छ र त्यो हामीले त्यो देखेका छौँ, खोजेका छौँ। किनकि हाम्रो प्राविधिकहरू अफिसबाट सब डिभिजन कार्यालयको प्राविधिकहरू सधैँ हाम्रो मोनिटरिङदेखि सुपरभिजन पनि हाम्रो बारम्बार त्यहाँ भइराख्ने यो त्यहीमाथि सब डिभिजन कार्यालयको नजिकैको साइड र एउटा बिग प्रोजेक्ट पनि थियो। यो आर्थिक वर्षमा हामीले सम्पन्न गर्ने लक्ष्य पनि राखेको थियो। त्यो हिसाबले त्यसमा बारम्बार हाम्रो सुपरभिजन त्यसमा कुनै किसिमको त्यस्तो हजुर। अब तपाईँहरूको निरीक्षण, तपाईँहरूको अनुगमन कतिको प्रभावकारी रहेछ त्यो त यति बेला बन्दैको पुल भत्किएर देखाइसक्यो। अब राज्य कोषको त्यति लगानी गइसक्यो, अब त्यो बालुवामा पानी सरह भयो, अब यो पुल कहिले बन्छ त सर? राज्यको कोषमा त्यो लगानी गएको त छ, तर यो निर्माण व्यवसायलाई हामीले अझै पनि हामीले लिखित रूपमा पनि चिठी हामीले ड्राफ्ट गरिसकेका छौँ उहाँहरूलाई। यो पुल चाहिँ फेरि पनि
पुनर्निर्माण गर्नुपर्छ अब कुनै किसिमको उहाँहरूले पनि सहज रूपमा योभन्दा अगाडि मुलिनको आर्च ब्रिज पनि बनाएको एउटा त्यो नमुनाको रूपमा थियो। त्यो किसिमको अनुभव बोकेको निर्माणका विषयहरू उहाँहरूले गर्नुहुन्छ भनेर पनि हामीलाई विश्वस्त गर्नुभएको छ। उहाँहरूले हामीलाई प्रतिबद्धता पनि दिइसक्नु भएको छ, हामीले गर्छौँ भनेर उहाँहरू पोजिटिभ हुनुहुन्छ, उहाँहरूले गर्नुहुन्छ। भने पछाडि पुनर्निर्माण गर्छौँ भनेर ठेकेदार कम्पनीले तपाईँहरूलाई आश्वस्त बनाएको छ, सम्पर्कमै छ नि ठेकेदार कम्पनी त उहाँहरू। अनि बजेट त फेरि पुनर्निर्माणको लागि राज्य कोषबाट नै होला? त्यो रहँदैन त्यो सम्भावना रहँदैन। उहाँहरूले आफ्नो उसबाट नै रहन्छ र यो काम गर्दा यो भत्किँदा यो कोलेस हुँदाखेरि थुप्रै किसिमको हामीसँग एग्रिमेन्टमा इन्सुरेन्सकोदेखि प्रावधानहरू रहेका हुन्छन्। यस्तै इभेन्टमा नै त्यो इन्सुरेन्सहरू चाहिँ बाट पनि गराउने हुन्छ। त्यही भएर यो कुनै किसिमको पनि राज्यलाई थप आर्थिक व्यवहार कुनै पनि पर्ने छैन। हजुर इन्जिनियर साहब, अब तपाईँले बताउनु भयो यो प्रारम्भिक चरणमा आज पुल भत्किसके पछाडि तपाईँहरूले गरेको आकलन जस्तो 72 सालको भूकम्पको कारणले गर्दाखेरि, त्यस पछाडि त्यहाँका पिल्लरहरू मौजुद नभएको कारणले गर्दाखेरि, त्यस पछाडि तपाईँले अर्को पनि बताउनु भयो कङ्क्रिटहरूको प्रयोगको कारणले गर्दाखेरि भनेर। यदि तपाईँहरूले अनुगमन गरिसके पछाडि त्यहाँ प्राविधिक कुनै कारण भएछन्, गुणस्तरहीन सामानको प्रयोग भएका छन् भने ठेकेदार कम्पनीलाई कारबाही गर्ने हैसियत राख्नुहुन्छ? त्यसमा हैसियत हाम्रो जे छ नियम, हाम्रो एउटा डिजाइन, हाम्रो स्पेसिफिकेसन छ हाम्रो, त्यसमा कुनै पनि त्रुटि रहेको छ भने त्यो निश्चित रूपमा कारबाही हुन्छ नि, त्यसमा छैन, यसमा हुन्छ नि। अब यस्तो विकास निर्माणको कार्यहरू हजुर, अब विकास निर्माणको कार्यमा अब त्यो पुल बन्ने क्रममा पनि समय तपाईँहरूले थप्दै जानुभयो, ठेकेदार कम्पनीले थपिरह्यो भनेर स्थानीयहरूले धेरैचोटि विरोध पनि गरेका थिए। तर अहिले समयको न सदुपयोग भयो न राज्य कोषको ढुकुटीको नै सदुपयोग भयो भनेर स्थानीय पनि आक्रोशित छन्। अब तपाईँहरूले कहिलेसम्ममा गर्नुहुन्छ अनुगमन, कहिलेसम्ममा त्यो रिपोर्ट पेश हुन्छ? रिपोर्ट कतिको वास्तविक र कतिको निष्पक्ष हुन्छ, कागजी रूपमा मात्र हुन्छ कि के हुन्छ, त्यो पनि प्रश्न बनाइदिनुहोस्। हाम्रो यसको लागि समिति गठन भइसकेको छ र त्यसमा सहसचिवको नेतृत्वमा गठन भएको छ। यसमा कुनै किसिमको पनि बायसनेस भन्ने चाहिँ हुँदैन, जे छ सत्य तथ्य नै त्यो नै रिजल्ट आउँछ, त्यही रिपोर्ट नै आउने हो बाहिर पनि। त्यही अनुसारले नै कसरी अब थप चाहिँ अगाडि बढ्ने भन्ने कुरामा कन्ट्र्याक्टर निर्माण व्यवसायी स्वयं आफैले पनि उहाँहरूले काम हामी गर्छौँ, यो जे जस्तो छ त्यसमा कुनै किसिमको व्यवहार हामी पार्दैनौँ भनेर उहाँहरूले विश्वस्त गर्नुभएको छ। अब थप पछि भनेको यो एउटा यो इन्भेस्टिगेसनको रिपोर्ट आइसकेपछि त्यसपछि के हुन्छ त्यसपछिको प्रक्रिया छ, त्यसपछि बल्ल मात्रै हामी अगाडि बढ्छौँ। हस्, हामी पनि तपाईँहरूसँग फलोको लागि जोडिरहनेछौँ, यो विषयलाई प्राथमिकताका साथ उठाउनेछौँ। कुनै पनि विकास निर्माणको काममा गुणस्तरहीन सामग्रीहरू प्रयोग गर्नु हुँदैन र त्यसका प्राविधिक विभिन्न कारणहरू छन् भने तपाईँहरू जस्तो सम्बन्धित निकायका व्यक्ति र प्राविधिकहरूले निष्पक्ष छानबिन गर्नुपर्छ र जनतालाई चाहिएको विकास हो, विकास निर्माणको काम राज्यको कोष मात्र दोहन गर्ने नहोस्, यही अपेक्षा गर्छौँ। समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शक महानुभाव, यति बेला हामीसँग जोडिनु भएको थियो डिभिजन सडक कार्यालय भरतपुरका इन्जिनियर विजय दराई टेलिफोन सम्पर्कमा जोडिनु भएको थियो। बन्दै गरेको पुल यति बेला भत्किएको छ। 16 करोडको लागतमा पुल निर्माण कार्य भइरहेको थियो। समय थप गर्दै र यति बेला बजेट थप गर्दै 21 करोड पुर्याइयो, तर पुल बन्दै भत्कियो। स्थानीयहरू ठुलो अपेक्षामा बसेका थिए त्यो पुल निर्माण भइसके पछाडि अझ यातायात सहज हुन्छ भनेर। कार्यक्रम सीधा कुरा जनतासँगमा एकैछिन छोटो ब्रेक, हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन। ब्रेकपछि स्वागत छ दर्शक महानुभाव। कार्यक्रम सीधा कुरा जनतासँगमा आज हामीले कार्यक्रममा विभिन्न विषयहरूलाई उठाइरहेका छौँ, समावेश गरिरहेका छौँ, खासमा आम जनसरोकारको विषयहरूलाई। र यसै सन्दर्भमा आज हामीसँग अर्को पनि एउटा रिपोर्ट रहेको छ। सुकुम्बासीहरूको घरमा, त्यो पनि ओडा अध्यक्षको संलग्नतामा
सुकुम्बासीहरूको बस्ती नै उजाडिएको भनेर हाम्रो न्युजको हेल्प डेस्कमा फोन आएको थियो र हामी स्थलगत रूपमा गएर यो रिपोर्ट तयार गरेका छौँ। एमाले र माओवादी केन्द्र कार्यगत एकता गर्दै 2074को निर्वाचनमा होमिए उनीहरूको चुनावी घोषणापत्रमा सुकुम्बासी समस्या समाधान गर्ने ठुलठुला अक्षरमा लेखिएका थिए। हरेक भाषणमा प्रधानमन्त्री केपी शर्मा ओली मात्र होइन, सबै जस्तो मन्त्री तथा नेताहरूले सुकुम्बासीको समस्या समाधान गरेर छाड्ने भाषण गर्न कहिले भुलेनन्। तर सङ्घीय राजधानी काठमाडौँ नजिकै रहेका सुकुम्बासीको भने उठीबास हुने भयो। जनताको बासको व्यवस्था गर्नुपर्ने स्थानीय सरकार नै उठीबास लगाउने, यो कस्तो न्याय हो? सुकुम्बासीको नाममा जग्गा हडप्नेहरू छुट्याउनुपर्छ, तर वास्तविक सुकुम्बासीलाई बासविहीन बनाइनु हुँदैन। जनताले कोसँग आशा गर्ने? यो कागेश्वरी मनोहरा नगरपालिका क्षेत्रमा बसोबास गर्ने सुकुम्बासीको प्रश्न हो। हेरौँ यो रिपोर्ट। सुकुम्बासी समस्या बढाउँदै जनप्रतिनिधि। मंगलबार न्यूज 24 टेलिभिजनको हेल्प डेस्कमा फोन आयो। फोनमा थिए काठमाडौँ कागेश्वरी मनोहरा नगरपालिका क्षेत्रमा रहेका सुकुम्बासी पीडितहरू। सुकुम्बासीलाई उठीबास लगाउने अरू कोही थिएनन्। थिए त नगरपालिका वडा नम्बर 9 का वडाध्यक्ष कुन्दन खड्का। उनले नै उठीबास लगाएको सुकुम्बासीहरूको गुनासो रह्यो। घटना बुझ्न हाम्रो टिम कागेश्वरी मनोहरा नगरपालिकातिर लाग्यो। मनोहरा कागेश्वरी वडा नम्बर 7 र 9 मा वर्षौंदेखि बसोबास गर्दै आएका सुकुम्बासीहरूको बस्ती नै विस्थापित गराउने गरी स्थानीय सरकारले विकास निर्माणको काम गरिरहेको भनेर सूचना पाएका थियौं र अहिले हामी यहाँ स्थलगत रिपोर्टिङको लागि आइपुगेका छौं। अब यहाँको वास्तविकता के छ हामी पीडित पक्षहरूसँग लिनेछौं। यो दृश्य काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिकाको हो, जहाँ 22 वर्षदेखि बसोबास गर्दै आएका सुकुम्बासी परिवारको वासस्थान भत्काउन नगरपालिकाले मनोहरा खोला उनीहरूको बस्तीमा फर्काउने काम गरिरहेको छ। सरकारले प्रत्येक नागरिकको खाना, बसोबास तथा शिक्षा, स्वास्थ्य जस्ता आधारभूत आवश्यकता पाउने संवैधानिक ग्यारेन्टी गरेको छ। तर कति नेपाली नागरिकहरू भने आफ्नै देशमा शरणार्थी जस्तो बन्नु परेको छ। उनीहरू सरकारबाटै लखेटिनु परेको छ। 22 वर्षदेखि बसोबास गर्दै आएका सुकुम्बासी परिवारको वैकल्पिक व्यवस्था नगरी नगरपालिकाले उनीहरूको वासस्थान उजाड गर्ने तयारी गरेको छ। जब जनप्रतिनिधिले नै धम्क्याए। यति मात्र होइन, सुकुम्बासी परिवारलाई लखेट्न वडा नम्बर 9 का वडाध्यक्ष कुन्दन खड्का हात धोएर लागि परेका छन्। वडाध्यक्षले गरेको व्यवहारप्रति गुनासो गर्न पुगेका सुकुम्बासीलाई नगरपालिकाका प्रमुख कृष्णहरि थापालाई उल्टै धम्क्याए। अस्ति हामीले वडा अध्यक्षलाई गएर बुझाएको के सबै हामीले त्यस्तो फोटोकपीको लगेर देखायौँ। तर देखाउँदाखेरि के भने भोट लिने बेलामा चाहिँ हजुर सबैजना जिउ गर्नुभयो। हुन्छ बहिनी आउनुहोस्, हामी तिमीलाई काम चाहिँदाखेरि हामी सबै गरिदिन्छौँ भन्नुभयो। हामीले त्यही आशाले काम गऱ्यौँ। तर अब अहिले चाहिँ हामीले चाहिने बेलामा चाहिँ तिमीहरूसँग मैले भोट माग्न गएको थिइनँ हिजो मात्रै भन्नुभयो। हाम्रो घर हुन्थ्यो, जग्गा हुन्थ्यो भने किन यहाँ आउँथ्यौँ हजुर? यो ढलको गुड सुन्नु हामी किन आउँथ्यौँ भन्दाखेरि जाने हिजो पनि जाँदाखेरि हिजो के भन्नु भने तपाईँहरूको क्षतिपूर्तिको लागि केही हुन्छ भने रात अलि लिएर नागरिकता जाँदा त्यहीँ जानै भन्नु। अब हाम्रो जाने ठाउँै छैन, जग्गा दिन छैन भने कहाँ गएर बस्ने हजुर? हामीलाई यस्तो किन गर्नुहुन्छ भने तपाईँ जानुहोस्, तपाईँको आफ्नै नागरिकता भएको ठाउँमा फर्केर जानुहोस् उहाँले भन्नुहुन्छ। एक के भन्नुहुन्छ भनेपछि तँलाई यहाँ जग्गा दिने म को हो, म तँलाई जग्गा दिँदिनँ, त्यो तेरै ठाउँमा जा। 2 त्यो भन्नुहुन्छ। 3 मा के भन्नुहुन्छ भने के अरे पानी तिमीहरू त ढलको पानी खान बसेको होइन, ढलको पानी खान बसेको त्यो ढलको पानी खाऊ भनेर भन्नुहुन्छ। त यहाँको मान्छे होइन त, हाम्रो यहाँको मान्छेले त पाएन, त कहाँको हो त्यहीँ जाऊ। अनि मैले भने हाम्रो छ भनेदेखि अब यो दुःख गरेर हामी बस्न त काम छैन। आफ्नो भइ आफ्नो जो छ त्यही त हामी गरेर खाने हो। जहीँ पनि कसैले बोकेर लाने कुरो त छैन। 5 इन्जेल 2 छाक खानुलाई दुःख गरेर बस्ने हो। यो घटना बुझ्न हाम्रो टिम वडा कार्यालयसम्म पुगेको थियो। तर हाम्रो टिममा आएको थाहा पाएपछि वडाध्यक्ष खड्का भने टाप कसे। उनलाई हाम्रो सम्पर्कमा आएर वास्तविकता बताइदिन आग्रह गरे पनि वडाध्यक्ष खड्का सम्पर्कमा आएनन्। के यही हो त स्थानीय सरकारका जनप्रतिनिधिको काम?
दर्शक महानुभाव यो दृश्य देखिरहनु भएको छ। यति बेला निर्माण कार्य भइरहेको छ। यो मनोहरा खोलालाई गति दिनको लागि यहाँबाट खोला लिएर आउनको लागि निर्माण कार्य भइरहेको छ। यद्यपि यहाँ स्थानीयहरूको गुनासो सुन्दाखेरि यो खोला करिब 80 मिटर तल मात्र थियो, जो यहाँ वर्षौंदेखि बसोबास गर्दै आउनुहुन्छ उहाँहरूले बताए अनुसार। तर अहिले मानव बस्तीको बीचबाट यो खोलालाई लगियो, हाम्रो उठीबास लगायो स्थानीय सरकारले भनेर उहाँहरूले गुनासो गर्दै हुनुहुन्छ। हामी यस विषयमा सम्बन्धित व्यक्तिसँग पनि कुराकानी गर्ने कोसिस गर्नेछौँ। सम्बन्धित वडा नम्बर 8 का कुन्दन खड्का, जसलाई हामीले भेट्नको लागि यो विषयमा स्थलगत रूपमा सत्य तथ्य बुझ्नको लागि उहाँको वडा कार्यालयसम्म पुगेका थियौँ, तर उहाँ वडा कार्यालयमा हुनुहुन्न थियो र हामीले टेलिफोन सम्पर्क गर्ने कोसिस गरेका थियौँ। उहाँको कर्मचारीले फोन गरिसके पछाडि उहाँ बाहिर छु भन्नुभयो र हामीले लगातार टेलिफोन सम्पर्क गऱ्यौँ, उहाँले फोन अफ गर्नुभएको छ। के कारणले हो उहाँ यो विषयमा बोल्न नमान्नु भएको? हुन त यति बेला हामीले निरन्तर प्रयास गरिरहँदाखेरि हामीसँग कुन्दन खड्का, जो वडा नम्बर 9 का हुनुहुन्छ, उहाँ जोडिनु भएको छ टेलिफोन सम्पर्कमा। हामी उहाँसँग कुराकानी गर्नेछौँ। वडा अध्यक्षज्यू, हजुर, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर नमस्कार। अब दिउँसो स्थलगतको रूपमा रिपोर्टिङ गर्ने क्रममा तपाईको स्थानीय स्तरमा सुकुम्बासीहरू रहेछन्, जसलाई तपाईले नै उठीबास लगाएको भनेर गुनासो गरेका थिए र हामी तपाईको कार्यालयसम्म आयौँ, तपाईसँग सम्पर्क भएन। अहिले लाइभ कार्यक्रममा जोडिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। यी सुकुम्बासीहरूको व्यवस्थापनै नगरिकन विस्थापित गर्नुपर्ने कारण चाहिँ के हो? एकचोटि प्रश्न बनाइदिनुस् त। यस्तो सुकुम्बासी भन्ने कुरो हाम्रो उसा चाहिँ अब त्यस्तो छैन तथ्याङ्कमा। उहाँहरू जबरजस्ती बस्नुभएको हो कुनै स्वीकृति लिएर। हाम्रो सुकुम्बासीको तथ्याङ्कमा पनि उहाँ हुनुहुन्न। हामीहरूको वडामा वास्तविक सुकुम्बासी भने 11 घर परिवार छन्। उहाँहरूको रेकर्ड हामीले माथि पनि पठाइसकेको अवस्था छ। हजुर। अब त्यहाँ चाहिँ अब पहिला 21 सालको खोलो हो। हजुर। खोलामा उहाँहरू जबरजस्ती बस्नुभएको हो। अब 21 सालको खोलामा जबरजस्ती उहाँहरू बस्नुभयो। अब खोलाले 21 सालदेखि अहिलेसम्म कतिवटा धार चेन्ज गर्यो होला। अब त्यहाँ जहाँ जहाँ बस्न योग्य जमिन थियो त्यहाँ त बसिहाले, तर उहाँहरूलाई सम्झाइ बुझाइ गर्न तपाईले किन नसक्नु भएको? उहाँहरूले त तपाईले धम्क्याउनु भएको भनेर आरोप लगाउनु भएको छ। भराइसकेपछि पनि हामीले भनेको हो, तर हामीलाई अब जुनसुकै अब त्यो अवस्थामा चाहिएको ठाउँमा छोड्नुपर्छ भनेर मैले भने बारम्बार उहाँहरूलाई भनिरहेको हो। हजुर। उहाँहरू अब त्यो तिर्नु पनि भएको छैन। अब 21 सालकै धार अनुसार चाहिँ अब यो बागमती सुधार आयोजना अन्तर्गत चाहिँ त्यो काम भइरहेको छ। अब 21 सालदेखि रहेको त्यो खोला 21 सालदेखि होइन, उहाँहरू बसेको धेरै भएकै छैन। हामीले स्थलगत रूपमा उहाँहरूसँग कुराकानी गर्यौँ, जो त्यहाँ आफ्नो पुस्तौँदेखि पनि बस्दै हुनुहुन्थ्यो, जो 2050 सालदेखि नै बस्दै हुनुहुन्थ्यो। कतिपय मानिसहरू 2055 सालमा पनि आएर बसिरहनु भएको थियो। 2054 देखि 60 सम्म पनि जनप्रतिनिधि नै हो। त्यसले गर्दाखेरि त्यो कुनै पनि अब त्यहाँ घरहरू केही पनि बनेको छैन। त्यो बनेको भन्ने चाहिँ अब 65-66 साल पछि हो। वडा अध्यक्षज्यू, सामान्य रूपमा ती सुकुम्बासी जसले आफूलाई भनिरहेका छन् उहाँहरूकै तर्फबाट मैले तपाईलाई प्रश्न गरेँ। 21 सालदेखि त्यहाँ खोला रहेको थियो मनोहरा भन्नुभयो, तर अहिले त्यो खोलाले धार चेन्ज गरेर 80 मिटर तलबाट खोला बगिरहेको छ। अहिले तपाईहरूले कृत्रिम पर्खाल लगाएर त्यो खोला बस्तीबाट लिएर जानुपर्ने के त्यस्तो तातो तातो कारण पर्यो तपाईहरूलाई? यस्तो तातो होइन, व्यक्तिको जग्गाबाट बगिरहेछ नि त। धेरैजना सुकुम्बासी त्यसै हुने भएनन्। अनि व्यक्तिको जमिन सुन्नुस् न, बस्दै जाने अनि व्यक्तिको जग्गा खोला बगाएर नि भन्ने कुरो त हुँदैन। हजुर। मान्छे अब एक हिसाब किताबले जो खोला पानी बगिरहेछ सधैँ मर्गामा पर्ने भयो। अब तपाईको कुरालाई कसरी बुझौँ? व्यक्तिको जग्गा जोगाउनको लागि तपाईहरूले खोलाको धार नै परिवर्तन गरेर त्यहाँ पर्खाल लगाएर त्यहाँ 2055 सालदेखि बसिरहेका सुकुम्बासीहरूलाई विस्थापित गर्ने खोलो अनुसार चाहिँ खोलो हिँडाउनु पर्यो नि त। व्यक्तिको जग्गाबाट हिँडाउने कुरो त आउँछ र हो। यही विषयमा मैले तपाईलाई भने अहिलेसम्म त खोला हिँडिरहेको थियो त 80 मिटर तलबाट। यस्तो खोलो त यस्तो हो, खोलो त हिँड्छ कि अब अहिले त स्थायी रूपले खोलो बाँधसँग लाग्यो नि त बागमती सुधार आयोजनाले।
बागमती सुधार आयोजनाको कारणले गर्दा मात्र उहाँहरू विस्थापित हुनुभएको हो त? हजुर, बागमती सुधार आयोजनाको कारणले मात्र उहाँहरू विस्थापित हुनुभएको हो? बागमती सुधार आयोजनाको पनि हो स्थायी रूपले। अब अहिले त अब कोरिडोर पनि बन्छ, त्यसपछि मनोहरा कोरिडोरको पनि आवश्यकता छ, अनि त्यो अनुसार त अब मान्छेको व्यक्तिको धेरै जग्गा पर्छ, अनि मान्छे सबै सुकुम्बासी त त्यत्तिकै थपिने भएनन्। तपाईँको वास्तविक सुकुम्बासी हो कि होइन उहाँहरू भन्ने कुरो चाहिँ सम्बन्धित वडामै उहाँहरूको नागरिकता अनुसार पठाइदियो भनेदेखि त त्यो वास्तविक हो कि होइन भन्ने कुरो त्यहीँबाट प्रष्ट भइहाल्छ नि। हामी स्थलगत रूपमा रिपोर्टिङ गर्न पुगेका थियौँ, तपाईँ सम्पर्कमा आउनु भएन, त्यो छुट्टै कुरा हो। तर अब नदीले जतिवटा ठाउँमा धार परिवर्तन गर्दै जान्छ, त्यो नदीको आसपासमा आएर बस्ने व्यक्तिहरूलाई फेरि नदीको पुरानै धारमा लिएर आउनको लागि अब कतिवटा खोलालाई तपाईँहरूले त्यहाँ त अब धार परिवर्तन गरेर कृत्रिम रूपमा प्रखार बनाएर मनोहरालाई ल्याउन थाल्नुभयो। त्योभन्दा तलतिर पनि सुकुम्बासीहरू बसिरहेका छन्, त्यहाँ वडा नम्बर 9, 8, 7 मा। अनि त्यो सबै ठाउँमा अब खोला तपाईँहरूले त्यसै गरी लिएर आउनुहुन्छ? छैन, काईछोरी मनोहराको हकमा हजुर त्यही छेउ मात्र हो। अब अन्य वडा वा अन्त नगरपालिकाहरूमा त अब हामीलाई थाहा हुँदैन। तपाईँलाई थाहा छैन? तर तपाईँलाई स्थानीयले के पनि आरोप लगाएका छन् भने नि वडा अध्यक्षज्यू, तपाईलाई स्थानीयले ती सुकुम्बासी जसले आफूलाई यति बेला भनिरहेका छन् तपाईँको दृष्टिमा उहाँहरू सुकुम्बासी होइनन्, तपाईँले जवाफ यसरी नै दिइरहनु भएको छ। उहाँहरूको आरोप तपाईँलाई के छ भने भूमाफियाहरूको सेटिङमा, भूमाफियाहरूको जालोमा वडा अध्यक्षले साथ दिएको भएर वडा अध्यक्षज्यू न हाम्रो सम्पर्कमा आउनु भएको थियो। भूमाफिया हुन्छ हो, मान्छेको अब हजारौं रोपनी जग्गामा खोलो बगिरहेको छ, अनि खोलामा चाहिँ अरूले अतिक्रमण गर्ने बस्ने हो भनेदेखि त 10-20 वर्षमा सबै टाट पल्टी भइगयो नि त यो ठाउँमा। यो आरोप हामीले लगाएका हैनौँ, तिनै सुकुम्बासीहरूले लगाएका। उहाँहरूले त जे पनि लगाउनुहुन्छ। मैले त के भनेको छु भने वास्तविक उहाँहरू यति पीडितै हो भनेदेखि त सम्बन्धित वडा छैन उहाँहरूको? सम्बन्धित वडामा तपाईँलाई धेरैचोटि भेट्न जानुभएको रहेछ उहाँहरूले? होइन भने मेरो वडामा त मलाई त भेटिहालेको छ नि, मैले त हिजो पनि भेटेको हो उहाँहरूसँग। तपाईँले हिजो पनि भेट्नु भएको हो? अनि तपाईँकै विरुद्धमा नारा लगाएर उहाँहरू पुरै नारा त जे लगाउँदा पनि प्ले कार्ड बोकेर किन उत्रिनु भयो त? अब खोइ अब नारा त लगाइहाल्नुहुन्छ नि। अनि चुनावमा त मजाले भोट चलेछ। आफू अनुकूल भयो भनेदेखि राम्रो, आफू अनुकूल भएन भनेपछि नारा लागिहाल्छ। तपाईँलाई पनि त्यही लागु हुन्छ? तपाईँलाई पनि चुनावमा चाहिँ उहाँहरूको मतदान लिनलाई चाहिँ ठिक छ हामी बस्न दिन्छौँ, त्यस पछाडि मतदान पछाडि निर्वाचित भइसके पछाडि जहाँ जान्छन् जाउने, यो त तपाईँमा पनि लागु भयो नि त? तपाईँको बानी त्यस्तो छैन। अब के गर्नुहुन्छ तपाईँले यति सुनिसके पछाडि? यहाँ खोला बस्न पाउनुहुन्छ, सार्वजनिक जग्गा छ, तपाईँहरू आउनुहोस् देशभरिका मान्छे भनेर मैले त्यस्तो बोलाउने बानी पनि छैन। वास्तविक हाम्रो यहाँ जति छन् काईछोरी मनोहरा 9 नम्बरमा वास्तविक सुकुम्बासी हामीलाई थाहा छ, पहिचान भएको छ, पहिचान गरेर हामीले पठाइसकेको छ लिस्ट। उहाँहरूको समस्या चाहिँ सुन्नुहुन्छ कि हुँदैन? अधिकार चाहिँ हाम्रो पनि हो। वडा अध्यक्षज्यू हजुर, तपाईँ अब यति अबुझ तरिकाले जवाफ पनि नदिनुहोस् कि यहाँ खाली ठाउँ छ, देशभरिको सुकुम्बासी बस्न आउन् भनेर मैले बोलाएको होइन भनेर तपाईँले बोलाउनु पनि भएको होइन। उहाँहरू आफ्नो जीविकोपार्जनको सिलसिलामा त्यहाँ आएर बस्नु पनि भएको होला। तर यदि वास्तविक रूपमा उहाँहरू सुकुम्बासी हुनुहुन्छ भने उहाँहरूको जायज माग तपाईँले सम्बोधन गर्नुपर्छ कि पर्दैन? स्थानीय सरकारको तपाईँ प्रतिनिधि होइन? त्यो पर्छ, त्यो हामीले सम्बन्धित ठाउँमा पनि पठाउँछौँ। उहाँ जानु पर्यो नि, सुकुम्बासी आयोगहरू बनेका छन् छैन? हजुर, त्यहाँ त छानबिन हुन्छ। उहाँहरूको सम्बन्धित जिल्लामा घर जग्गा छ कि छैन त्यो सम्बन्धित अब वडामा व्यवस्थापन गर्न सकिन्छ। हजुर, अनि तपाईँले उहाँहरूसँग एकचोटि पनि सहयोग गर्छौँ नि? हजुर, तपाईँले उहाँहरूलाई अहिलेसम्म कति पटक यो विषयमा कुराकानी गर्नुभयो, भेट्नुभयो? मैले 3 पटक भइसक्यो। अब उहाँहरूले यसरी विरोध नै तपाईँको विरुद्ध गरिसके पछाडि भेट्नुहुन्छ भोलि पछि अथवा तपाईँको कुनै टाइम समय अनुकूल भएको बेलामा? हजुर, भेट्न किन नभेट्नु नि, किन डराउनु हो? उहाँहरूसँग डराएर भाग्नु पर्ने छ त? उहाँहरूको यो समस्याको समाधान अब कसरी होला त तपाईँको तर्फबाट? उहाँहरूको त मलाई जहाँसम्म लाग्छ वास्तविक अब उहाँहरू सुकुम्बासी हो कि होइन भन्ने कुरो त उहाँहरूको जहाँको नागरिकता हो त्यही अनुसार उहाँको सम्बन्धित वडामा जिम्मा लगाइदियो भनेदेखि थाहा भइहाल्छ नि त। त्यो वास्तविक सुकुम्बासी हो होइन भनेर तपाईँले पनि त एकचोटि बुझ्नुपर्ने होइन?
तपाईले पनि त समन्वयन गर्नुपर्छ कि पर्दैन? समन्वय त हाम्रो अब कहाँबाट आएको छ थाहा हुन्छ हामीलाई। तपाईहरुलाई केही थाहा छैन? थाहा छैन। हामीसँग स्वीकृति लिएर बनाएको हो र हामी निर्वाचित नहुँदाको अवस्थामा पनि उहाँहरू अब त्यति बेला पनि स्थानीय निकाय थियो, अनि पछि स्थानीय तह भयो, काहीँ स्वीकृति लिएर बस्नु पर्यो नि त। जबरजस्ती जहाँ मन लाग्छ उहीँ बस्नु पाइयो र। ती विस्थापित हुने 21 घर परिवार थिए नि वडा अध्यक्षज्यू, उहाँहरूले तपाईलाई मतदान दिएको भोट लिस्ट लिएर बस्नु भएको छ। हामीले क्यामेरामा खिचेर लिएर आएका छौं। भोट लिस्ट त उहाँसँग छ छैन मलाई सबै थाहा छैन। तपाईलाई सबै थाहा छ? थाहा छ। अनि तपाईलाई नै मतदान दिने ती व्यक्ति वास्तविक सुकुम्बासी हुन् होइनन् भन्ने कुरा चाहिँ तपाईलाई थाहा भएन? किन थाहा नहुनु, मलाई राम्रोसँग थाहा छ। कति जना छन् त तपाईको बस्तीमा वास्तविक सुकुम्बासी? मेरो बस्तीमा मेरो वडाभरिमा 11 घर परिवार छन्। हामीले लिस्ट पठाइसकेका छन्। यहीँ जन्मेका मान्छे, यहीँ नै हुर्केका, थाहा हुँदैन हामीलाई। ती 11 जनालाई तपाईले कहाँ पुनर्स्थापित गरिदिनु भयो? त्यसपछि उहाँहरूलाई के दिनु भयो? नगरपालिका हाम्रो त यहाँ छन्, अझ अस्ति 2 घर अझ घरै बनाइदिन लागिरहेका छौँ हामीले। अनि उहाँहरू जो अहिले तपाईको विरुद्धमा त्यो अहिले नारा लगाइरहनु भएको छ, उहाँहरूको चाहिँ तपाईले कुनै ठाउँमा पुनर्स्थापित गरिदिनको लागि अथवा हाम्रो पुनर्स्थापना गर्ने जग्गा पनि छैन हाम्रो वडामा त्यस्तो खालको। हजुर, हाम्रो आफ्नै वडा कार्यालयमा बनाउन नसकेर पहिला पुरानोलाई रेट्रोफिटिङ गरेर बसिरहेका छ। भनेपछि तपाईँ आफै समस्याग्रस्त हुनुहुन्छ? हो, सार्वजनिक जग्गा छैन त्यस्तो खालको। अब तपाईँ त्यो खोलालाई कृत्रिम रूपमा त्यहाँ पर्खाल बनाएर मनोहरा खोला लगिरहनुहुन्छ त्यही बस्तीबाट, उहाँहरूको बास उठे उठोस्। त्यो बागमती सुधार आयोजनालाई सोध्नु न त्यो कसरी गर्नुला भन्ने। उहाँहरूले बागमती सुधार आयोजनालाई चिन्नुहुन्न सर? त्यो काम बागमती सुधार आयोजनाले गरेको भने उहाँहरूलाई थाहा छैन? तपाईहरुले पूर्व सूचना पनि दिनुभएको छैन? उहाँहरूले तपाईलाई चिन्नुहुन्छ? उहाँहरूले बारम्बार भन्नुभएको छ वडा नम्बर 9 का वडा अध्यक्ष कुन्दन खड्काको मिलेमतोमा हाम्रो बस्ती उजाडियो। त्यही भन्नुहुन्छ ल भाइ। अब उहाँहरू भनिरहनुहुन्छ तपाईँ काम गरिरहनुहुन्छ, उहाँहरूसँग कुनै सरोकार रहेन तपाईको? सरकार त किन, मैले अब बागमती सुधार आयोजनासँग पनि कुरा गरिरहेको छ, त्यहाँलाई कसरी समस्या समाधान गर्न सकिन्छ भनेर। बागमती सुधार आयोजनासँग तपाईँ कुराकानी गरिरहनु भएको छ, तर त्यहाँ जसले आफूलाई सुकुम्बासी हो भनेर तपाईको विरुद्ध नारा लगाउनु भएको छ उहाँहरूसँग चाहिँ कुराकानी गर्नु भएको छैन? कुराकानी त हिजोसम्म पनि कुराकानी भएको छ, कस्तो छैन भनेको। हिजोको कुराकानीको निचोड के निक्लियो त? निचोड त के हो नि, मैले दिने अधिकार छ र जग्गा सार्वजनिक जग्गा मैले बाँड्ने अधिकार छ वडा अध्यक्षलाई। कहाँ छ कानुन? तपाईलाई जग्गा दिनुस् भनेर उहाँहरूले भन्नुभएको छ र? हो, उहाँहरूलाई त जग्गा चाहियो भने त त्यसको ठाउँको सट्टा ठिक छ खोला हिँडाउनुहोस्, तर हामीलाई चाहिँ जग्गा चाहियो भने त मलाई कहाँ जग्गा दिने अधिकार छ? तपाईको अधिकारभित्र जग्गा दिने नभए पनि मानवताको नाताले समन्वय त गर्न सक्नुहुन्छ नि। तपाईहरु यो समयदेखि आएर यहाँ बस्नुभयो। बागमती सुधार आयोजनासँग पनि कुरा गरिरहेको छु बारम्बार। के उहाँहरूको क्षतिपूर्तिको लागि? क्षतिपूर्ति होइन, अब त्यो घर भत्काउनु जसरी अब उहाँहरूले पनि जबरजस्ती बस्नु भएको हो। जबरजस्ती बस्नु भयो अनि तपाईले जबरजस्ती भत्काइदिनु भएको हो त? सुन्नु न, मैले भन्नु खोजे सुकुम्बासी उहाँहरू एकैचोटि होइन, उहाँहरूले त त्यही हो थपिँदै आएर बस्नुभएको। पहिला त्यहाँ जसले 21 सालभन्दा अगाडिको भुक्तान गरेर पछिसम्म खाएका थिए उहाँले भाडामा बस्नुभएको थियो पहिला। अहिले पछि सुकुम्बासीको नाममा उहाँहरू बसिरहनु भएको छ। जे होस्, तपाईले एकचोटि उहाँहरूसँग गएर कुराकानी गरिदिनु होला। हुन्छ ल, धन्यवाद। हस्, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। दर्शक महानुभाव, यति बेला हामीसँग जोडिनु भएको थियो वडा नम्बर 9 का वडा अध्यक्ष कुन्दन खड्का। यति बेला हामीले स्थलगत रूपमा गएर तयार पारिएको रिपोर्ट प्रसारण गरेका थियौँ र हामीसँग बोल्दै हुनुहुन्थ्यो। दर्शक महानुभाव, कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। थप न्यूजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। तपाईहरूले कुनै समस्यामा पर्नु भएको छ, जिज्ञासा छ, प्रश्नहरू रहेको छ र कुनै दुःख कष्ट भोगिरहनु भएको छ भने तपाईहरूको दुखेसो पोख्ने हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 011 2424, त्यसैगरी 98 015 72424, 98 84 011 037 मा कल गर्न सक्नुहुनेछ। र देश तथा विदेशमा हुनुहुन्छ भने इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने
भाइबर व्हाट्सएपबाट पनि जोडिन सक्नुहुनेछ। त्यसै गरी हाम्रो अफिसियल फेसबुक पेज र युट्युबबाट पनि आफ्नो समस्या र जिज्ञासा हामीसँग बाँड्न सक्नुहुनेछ। नेपालमा हुनुहुन्छ र काठमाडौँ उपत्यकामा हुनुहुन्छ, तपाईँलाई अनुकूल पर्छ भने हाम्रो कार्यालय पानीपोखरी काठमाडौँमा आएर प्रत्यक्ष रूपमा हामीलाई गुनासो सार्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ, हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन। कार्यक्रम सीधा कुरा जनतासँगबाट म सम्झना भुजेल बिदा माग्दछु। नमस्ते।